तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ खबर अन्वेषणमा। म धीरज बस्नेत। दर्शकवृन्द, यो देशमा सरकार भन्दा बलियो कोही छ भने त्यो हो माडवाडी समुदाय, जसले कर्मचारी होइन चुड्कीका भरमा मन्त्रीलाई घुमाइदिन्छन्। उस्तै परे सत्ता नै उलट पुलट गरिदिन्छन्। अधिकांश बैंक यिनकै हातमा छ, इन्सुरेन्स यिनैले चलाएका छन्, ठुलठुला व्यापार व्यवसाय यिनकै कब्जामा छ। हुँदा हुँदा भगवानको नाममा भएको सम्पत्तिमा समेत यिनकै हालिमुहाली चलिरहेको छ। भगवान पशुपतिको नाममा रहेको गौशाला धर्मशालामा मारवाडी समुदायले 20औं वर्षदेखि एक छत्र राज मात्रै गरिरहेको छैन। सेवाको नाममा लुटको धन्दा चलाइरहेको छ। कौडी भाडा दिएर करोडौं असुलिरहेको छ। सम्झौता रद्द भएपछि पनि उसै गरी दादागिरी देखाइरहेको छ। गौशाला धर्मशालामा मारवाडी सेवा समितिले धन्दा चलाइरहँदा काठमाडौँका मेयर बालेन शाह यिनलाई विस्थापित गर्न अघि सरेका छन्। भगवानको नामको धर्मशालालाई निशुल्क रूपमा चलाउने योजना अघि सारेका छन्। तर बालेन कम्मर कसेर लागिरहँदा तालुकदार मन्त्री सुदन किराती रहस्यमय मौनता साधिरहेका छन्। आखिर किन? मारवाडीसँग डराएका हुन् कि अरू कोही व्यापारी पोस्नका लागि महानगरको प्रस्तावलाई बेवास्ता गरिरहेका हुन्? आजको खबर अन्वेषण यसैको खोजीमा केन्द्रित हुनेछ। सुरुमा हेर्नुहोस् यो रिपोर्ट। दशकौंदेखि मारवाडी समुदायले कब्जा गरेको पशुपति स्थित यो गौशाला धर्मशालामा काठमाडौँका मेयर बालेन शाहले आँखा लगाएका छन्। धर्मशालालाई व्यापारिक अखडा बनाएको र लुटको धन्दा चलाएको भन्दै पशुपति क्षेत्र विकास कोषले सम्झौता एकतर्फी रूपमा रद्द गरेपछि काठमाडौँ महानगरपालिका यो धर्मशाला चलाउन तम्सिएको छ। सरकारी र सार्वजनिक जग्गा संरक्षण गर्ने नीतिमा चलिरहेका मेयर बालेनले भदौ 29 गते पत्र नै लेखेर पशुपति क्षेत्र विकास कोषलाई प्रस्ताव गरेका थिए, जहाँ काठमाडौँ महानगरले आफ्नै लगानीमा यस क्षेत्रलाई धार्मिक तथा सांस्कृतिक विकास केन्द्रका रूपमा विस्तार गर्ने प्रतिबद्धता सहित भोगाधिकार दिन माग गरेको छ। यदि धर्मशाला चलाउन पाए पशुपति दर्शन गर्न आउने भक्तजनलाई निशुल्क खान बस्न बन्दोबस्त मिलाउने समेत महानगरले प्रतिबद्धता जाहेर गरेको छ। हामी यो के चाहन्छौँ भने गौशाला धर्मशाला, नामै गौशाला धर्मशाला, त्यही दुईटा मात्र कार्य हुनुपर्छ त्यहाँ जस्तो लाग्छ। गौशालालाई गौशालाको रूपमा प्रयोग गर्ने र धर्मशालालाई धर्मशालाको रूपमा प्रयोग गर्ने। त्यहाँ आउने पशुपतिमा आउने यो धार्मिक पर्यटकहरूलाई त्यहाँ सकेसम्म कमभन्दा कम मूल्यमा बढीभन्दा बढी सुविधा दिएर हामीले त्यहाँ राख्ने, त्यहाँ बस्ने व्यवस्था गर्ने। अहिलेसम्म निशुल्क रूपमा भोजन खाने ठाउँ पनि छैन, निशुल्क रूपमा सुत्ने ठाउँ पनि छैन काठमाडौँ यो पशुपति क्षेत्रमा। हामी सम्भव भएसम्म त्यो प्रयास गर्ने प्रयत्न गर्दैछौँ। महानगरले पशुपति भ्रमण गर्न आउने पर्यटकहरूलाई निशुल्क रूपमा खान बस्न व्यवस्था गर्ने गरी त्यो धर्मशाला चलाउन खोजेको हामी त्यो प्रयास गर्दैछौँ। सम्भव भएसम्म हामी निशुल्क गर्ने, भएन त्यो अप्ठ्यारो पर्ने अवस्था आयो भने कमभन्दा कम एकदमै न्यूनतम रूपमा त्यसलाई शुल्क लिएर प्रयोग गर्ने। नाफाको उद्देश्य राखेर होइन, सेवाको उद्देश्य राखेर हामी काम गर्छौँ। मारवाडी धपाउने र आफै धर्मशाला चलाउने महानगरको यो प्रस्तावप्रति पशुपति क्षेत्र विकास कोषका अध्यक्ष समेत रहेका पर्यटन मन्त्री सुदन किरातीले भने अनौठो मौनता साधेका छन्। बालेनले प्रस्ताव पेश गरेको 2 साता बित्दा समेत उनले न हुन्छ भनेका छन् न त हुन्न नै भनेका छन्। रहस्यमय मौनता साधेका मन्त्री किरातीकै कारण महानगर अलमलमा परेको छ भने सम्झौता तोडिएपछि पनि मारवाडी सेवा समितिले धर्मशालामा रजाई चलाइरहेको छ। आखिर यो विषयमा किन मौनता साधिरहेका छन् मन्त्री किरातीले? हामीले बुझ्न उनलाई टेलिफोन सम्पर्क गर्यौं, तर उनीसँग सम्पर्क हुन सकेन। त्यसपछि हामी पशुपति क्षेत्र विकास कोषमै पुग्यौं, जहाँ जवाब भेट्न त परको कुरा कोषका प्रवक्ता रेवती रमण अधिकारी हाम्रो प्रश्न समेत सुन्दै नसुनी यसरी तर्किए। उनले यस्तो हरकत देखाए कि मानौ हामी उनीसँग जवाब होइन उनको सम्पत्ति माग्न गएका थियौं। तपाईले यसो भन्न पाउनुहुन्न किनकि तपाईलाई प्रवक्ता मैले तपाईलाई तपाईको व्यक्तिगत विषयमा बोल्दिनु छ।
त्यो त तपाईँले पत्रकार सम्मेलन गरेर भन्नु होला क्या सर। के अरे क्यामेरा अन छ भने अन गर्नुहोस्, केही फरक पर्दैन हैन। ठिक छ, क्यामेरा अन गरेरै भित्र कुरा गरौँ होला क्या सर। अन गरेर म तपाईँ मसँग मेरो कार्यालयको कुरा नि, सुन्न चाहिरहेको कार्यालयको कुरा नि, कार्यालयको कुरा कार्यालय चाह्यो भने बोलाएर तपाईलाई त्यो त तपाईँले पत्रकार सम्मेलनै गर्नु होला क्या गर्छ सर। हैन। तर मैले मेरो पनि त केही क्वेसन हुन्छ नि त सर। कार्यालय प्रमुखले मलाई अनुमति दिनुपर्छ क्या, त्यो कुरा बुझ्नु नि तपाईले। कस्तो कार्यालय प्रमुखले अनुमति तपाईँलाई प्रवक्ता भनेर दिएको हो नि अहिले सर। दिनु भएको छैन मलाई। पशुपति क्षेत्र विकास कोषका कर्मचारी र पदाधिकारीको व्यवहारले भित्रभित्रै केही पाकिरहेको त छैन भन्ने आशंका स्वाभाविक रूपमा उब्जाएको छ। सम्झौता तोडेको 2 महिना पुग्नै लाग्दा समेत नयाँ सम्झौता नहुनु र महानगरलाई समेत अल्मल्याउनेले अझै पनि मन्त्री र कर्मचारीमा माडवाडी मोह कायमै त छैन भन्ने प्रश्न समेत उब्जिएको छ। होइन भने सरकारी संयन्त्रलाई छिर्न नदिएर माडवाडी समुदायले धर्मशालामा चलाएको लुटलाई सम्झौता रद्द पछि पनि विकास कोष किन टुलु टुलु हेरेर बसिरहेको छ? जवाफ माग्दा किन यस्तो व्यवहार देखाइरहेको छ? पर्दैन भन्दा कहाँ भन्छ? पशुपतिले सरलाई प्रवक्ता तपाईले जबरजस्ती गर्यो भने म त्यो कुरा छैन। अहिले कार्यकर्ताले बोल्नु सर प्रवक्ता हो नि त। सदस्यले सुट्नु। नै सर प्रवक्ता सदस्यले रेवतीले बोल्नु जाउँ मात्र बोल्छ। सर प्रवक्ता होइन नै सर। सरले मैले अरू कुराको त कुनै जवाब सरसँग मैले माग्न खोजेको सर। सदस्यलाई विषय त तपाईँले बुझ्नु सुन्नुहोस्, सदस्यलाई सोध्नुहोस्, रेवतीले बोल्नु भने म बोल्छु, कार्यकर्ताले बोल्नु। सदस्यले हुन्छ तपाईँलाई प्रवक्ता भनेर कार्यालय प्रमुख भनेको। तपाईँ कार्यालय प्रमुख सरको मोबाइल अफ छ सर। उहाँलाई सोध्नुपर्छ क्या, मैले पनि मलाई सोध्नुपर्छ। तपाईँले सोधिदिनु न सर। म कसलाई सोध्नु? मलाई सोध्नु, मलाई सोध्नु। पशुपतिका विषयमा उठेको प्रश्नको जवाब म कसलाई सोध्नु? सदस्यले बाँकी बोल्नुहुन्छ, बाँकी बोल्नुहुन्छ। तपाईँ पहिलो कुरो त मेरो तपाईँको विषय के हो भन्दा तपाईँ सुन्न चाहिरहनु भएको छैन। होइन अहिले बोल्दिनँ म। तपाईँले बोल्दिनँ भन्न पाउनुहुन्न नि सर। किनभने तपाईँलाई प्रवक्ता तपाईँलाई मैले व्यक्तिगत कुरामा बोलिदिनुहोस् भने होइन सर। संस्थाको विषयमा बोल्नुहुन्छ क्या। संस्थाको विषयमा बोलिदिनुहोस् भने मैले तपाईँलाई मासिक 4,000 रुपियाँमा भित्री गल्लीमा समेत कोठा नपाइने काठमाडौँमा 4,250 रुपियाँमा माडवाडी सेवा समितिले 20 वर्षदेखि पुरै धर्मशालामा कब्जा जमाएको छ। 9 रोपनी क्षेत्रफलमा फैलिएको यो धर्मशालामा 100 वटा कोठा र 19 वटा सटर छन्, जसबाट माडवाडी समुदायले मासिक रूपमा 50 लाख भन्दा धेरै आम्दानी गर्दै आएको थियो। पशुपतिनाथमा छाडिएका साँडे पाल्ने र धर्मशाला चलाउने पवित्र उद्देश्यले सम्झौता गरे पनि माडवाडी सेवा समितिले व्यापार चलाउने अखडा बनाउँदै आएको थियो। साँडेको ठाउँमा गाई पालेर दुध बेच्दै आएका माडवाडीहरूले महँगोमा सटर भाडामा लगाएर कमाउ धन्दा चलाएका थिए। धर्मशालामा बस्न आउनेसँग पनि होटेलले झैं चर्को शुल्क असुल्दै आएका थिए, जुन कुरा हामीले 4 महिना अगाडि यही कार्यक्रम मार्फत खुलासा गरेका थियौं। मिडियाको निरन्तरको खबरदारी र विभिन्न क्षेत्रको दबावपछि पशुपति क्षेत्र विकास कोषका अध्यक्ष समेत रहेका पर्यटन मन्त्री सुदन किरातीले माडवाडी सेवा समितिसँगको सम्झौता एकतर्फी रूपमा रद्द गराएका छन्। तर सम्झौता रद्द गराएका उनले अझैसम्म माडवाडी सेवा समितिलाई हटाउन भने सकेका छैनन्। झन्डै 2 महिना अघि सम्झौता रद्द गरे पनि गौशाला धर्मशाला अब कसरी चल्छ भन्ने कुरा प्रष्ट रूपमा भन्न सकेका छैनन्। महानगर भने मन्त्रीले ढिलै गरे पनि गौशाला धर्मशाला आफूहरूले चलाउन पाउनेमा आशावादी देखिन्छ। मैले भने सेवा गर्ने क्षेत्रहरू उहाँहरूले गर्नुभएको सेवा नराम्रो भन्न खोजेको होइन, तर कुन ठाउँमा के सेवा गर्ने भन्ने कुरा प्रमुख हुन्छ होला। गौशाला धर्मशालामा यो निःशुल्क अङ्ग वितरण गर्ने, गौशाला धर्मशालामा हस्पिटल खोलेर यो फ्री डायलिसिस चलाउने, त्यो कतिको जायज छ? तल गाईगोठ माथि हस्पिटल कतिको जायज छ? कतिको मिल्छ होला त्यो? अनि 100 रुपियाँमा राख्नु भएको छ कि 300 लिनुभएको छ, 500 लिनुभएको छ, हजुरहरू गएर हेर्नुभयो भने थाहा भइहाल्छ। मन्त्री किराती र पशुपति क्षेत्र विकास कोषले भगवान पशुपतिको नाममा चलिरहेको लुट धन्दा साँच्चै रोक्न चाहेको हो भने महानगरको प्रस्तावलाई सहजै स्वीकार्नु पर्ने थियो। यदि 2 सरकारी निकाय बीच समन्वय हुने हो भने माडवाडीको धन्दा त बन्द हुने थियो नै, कमिसन र आर्थिक चलखेलको सम्भावना समेत न्यून हुने थियो। गौशाला र धर्मशाला यही 2 उद्देश्य सहित धर्मशाला चल्ने थियो। तर बालनको यति हितकर प्रस्तावलाई समेत मन्त्री किरातीले सहजै स्वीकारी राखेका छैनन्। कुन स्वार्थ बोकेर उनी रहस्यमय मौनता साधिरहेका छन् र महानगरलाई अल्मल्याइरहेका छन्, यो भने अनौठो देखिन्छ। बाहिर चर्का कुरा गर्दै हिँड्ने मन्त्री सुदन किरातीले साँच्चै पशुपति सफा गर्न चाहेको हो भने
महानगरको प्रस्तावमा यो अनौठो मौनता के का लागि? मारवाडी समुदायसँग डराएर हो कि अरू नै केही स्वार्थ राखेर हो? एउटा सरकारी निकायले अर्को सरकारी निकायलाई काम सुम्पिँदा हुन सक्ने आर्थिक चलखेल रोकिन्छ, काम पारदर्शी हुन्छ भने पशुपति क्षेत्र विकास कोष किन यसका लागि तयार भइरहेको छैन? यो आफैमा रहस्यमय छ। मन्त्रीले मौनता साध्दै गर्दा मारवाडी सेवा समितिले भने आफूहरू भाडावाल नभई मै भएको दाबी गर्न थालेका छन्। गौशाला धर्मशाला आफूहरूको मात्रै हो भने झैँ गरिरहेका छन्। के साँच्चै मारवाडी सेवा समिति पशुपतिको मै हो? त देखाउने छौं, तर एकैछिनको विश्रामपछि। कार्यक्रम खबर अन्वेषण हेर्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा गौशाला धर्मशाला चलाउन काठमाडौँ महानगरले गरेको प्रस्तावमा मन्त्रीले साधेको मौनता र पशुपतिको मै हुँ भन्दै मारवाडी सेवा समितिले गरेको दाबी देखाइरहेका छौं। पशुपति क्षेत्र विकास कोषले सम्झौता तोडेपछि अदालत पुगेको मारवाडी सेवा समिति आफूमाथि अन्याय भएको मात्रै दाबी गरिरहेको छैन, आफूहरू धर्मशालाको मै भएको जिकिर गरिरहेको छ। 2021 सालको नापीदेखि नै समितिका पदाधिकारीलाई मैका रूपमा राखेको उसको दलिल छ। के साँच्चै मारवाडी सेवा समिति गौशाला धर्मशालाको मै हो? के भन्छ तथ्य प्रमाणले? मै भए किन गरियो भाडा सम्झौता? हेर्नुहोस् यो रिपोर्टमा। भाडा विवाद र धर्मशाला चलाउने विवाद तर्किरहँदा गौशाला धर्मशाला बारे नयाँ तथ्य भेटिएको छ। पशुपति क्षेत्र विकास कोषले मारवाडी सेवा समितिसँग गरेको सम्झौता एकतर्फी रूपमा रद्द गरेपछि मारवाडी समुदायले आफूहरू भाडावाल नभई मै भएको तथ्य सार्वजनिक गरेको छ। 2021 मा भएको पहिलो नापीदेखि नै आफूलाई मोही कायम गरेको र हालसम्म पनि मोहीका रूपमा बाली तिर्दै आएको मारवाडी समुदायको दाबी छ। उनीहरूको अनुसार तत्कालीन राणा प्रधानमन्त्री युक्त शमशेरकै तोक आदेशमा गौशाला धर्मशाला क्षेत्रमा गाई पाल्ने र हकभोग गर्ने काम मारवाडी समुदायले गर्दै आएको थियो, जसले अहिले पनि निरन्तरता दिएको दाबी गर्दै मारवाडी समाजका अध्यक्ष पवन मित्तल कागज पत्र देखाउँदै भन्छन्, हामी यो जग्गाको मोही हो, मोहीले किन भाडा तिर्ने? त्यो जग्गाको हामी मोही हो, दर्तावाल मोही हो। आजदेखि होइन, 1997 सालदेखि नै हामी सञ्चालन गरेर आइरहेका छौँ। 2021 सालको नापीदेखि त स्पष्ट जम्मै नेपाल सरकारको ठट्टाहरू जति छ, जति अभिलेखहरू छ, त्यसमा स्पष्ट उल्लेख छ। हामी भाडा दिएकै छैनौँ। भाडा भन्ने कुरा कहीँ पनि शब्द प्रयोग भएको छैन। 2060 सालतिर हामीलाई पशुपतिनाथ अमालकोट कचहरीको हाम्रो त्यो जग्गा हुँदाहुँदै पनि पशुपति विकास कोषले केही सहयोग गरिदिनु पर्यो भन्ने किसिमको हामीलाई भनेपछि अनि हामीले धेरै छलफल गरेर अनि ल ठिक छ त के गर्ने भन्ने कुरा आएपछि ल तपाईँहरू वर्षको 51,000 रुपियाँ हामीलाई चाहिँ सहयोग गर्नुहोस् भनेर भन्नुभएको र त्यो सहयोग स्वरूप हामीले 51,000 रुपियाँ बुझाएर आइरहेका छौँ। मारवाडी सेवा समिति अहिले यही कागज बोकेर पशुपति क्षेत्र विकास कोष विरुद्ध अदालत गएको छ। आफ्नै मोहीलाई लखेट्न खोजेको भन्दै आक्रोशित बनेको छ। उनीहरूले पेश गरेको कागजमा गौशाला धर्मशाला भएको यो जग्गा पशुपतिको हो भनेर प्रष्ट रूपमा उल्लेख छ र त्यसको मोही गौशाला धर्मशाला हो भनिएको छ। यो पत्र हेर्नुहोस्। यही पत्रलाई देखाएर मारवाडी सेवा समितिले आफूहरू 83 वर्ष पुरानो मोही भएको दाबी गरिरहेको छ। गौशाला धर्मशाला भनेको नै मारवाडी सेवा समिति हो भने झैँ गरेर व्याख्या गरेका उनीहरूले तत्कालीन समयका अध्यक्ष र पदाधिकारीहरूको नाम उल्लेख भएको कागज समेत देखाइरहेका छन्। कागज पत्र तेर्साउँदै भन्छन्, तत्कालीन प्रधानमन्त्री युक्त शमशेर राणाले मारवाडी समुदायलाई लालमोहर गरी जग्गा दिएको र पशुपतिनाथ अमालकोट कचहरीद्वारा जारी दर्तावाल मोही लगत समेत भएको कुरालाई अहिलेका मन्त्री र कोषले नजरअन्दाज गर्न मिल्दैन। हामीले गरिरहेको सेवालाई निरुत्साहित गर्ने उद्देश्यले जबरजस्त धर्मशाला खोज्ने कसरत हामीलाई स्वीकार्य छैन। हामीलाई थाहा छैन किन नगरेको भनेर हामीलाई थाहा छैन, जबकि हामीसँग सबै कागज पत्र जम्मै चिज हामीसँग छ। हामीले कतिपटक लगेर देखाइ पनि सक्यौँ, उनीहरूलाई धेरै पटक देखाइसक्यौँ। हेर्नुहोस्, हाम्रो यो चाहिँ लाल त्रिशुल छाप लाल पूर्जा छ, पशुपति अमालकोटले जारी गरेको हो। त्योभन्दा अगाडिको श्रेष्ठताहरूमा पनि जम्मैमा हाम्रो नाम छ। हामीहरू यसको मोही हो। तपाईँहरू चाहिँ तलसिङ हो।
त्यही कारणले हामीले तपाईँहरूलाई भूभाल बुझाइरहेको छौँ भनेर हामीले धेरै पटक स्पष्ट गरिसक्यौँ। हामीलाई के लाग्छ भने जानेर पनि नबुझेको जस्तो गरेको हो कि के कारण हो त्यो चाहिँ थाहा छैन। फेरि उनीहरूको पनि के इन्ट्रेस्ट हुने त्यसमा। आजको दिनमा त्यो ठाउँमा 235वटा गाई छ, त्यहाँ राख्ने ठाउँ नभएर हामीले धार्केमा जग्गा किनेर 130-135वटा गाई अलरेडी राखिराखेका छौँ भनेपछि आज 350-60वटा गाई बाछा बाछी पाल्ने कि साधारण कुरा हो। अब किन गरिरहेछ, के कारणले गरिरहेछ हामी पनि बुझ्न सकिरहेका छौँ। मारवाडी सेवा समिति यदि मोही नै हो भने पशुपति क्षेत्र विकास कोषसँग विक्रमसम्म 2060 साल जेठ 12 गते किन सम्झौता गरेको? मोहीले बिना अनुमति किन धमाधम भवन बनाएको? धर्मशालालाई किन व्यापारिक अखडा बनाएको? यो प्रश्नको जवाफमा भने मारवाडी समितिले विगतमा केही गल्ती भए पनि अब सच्याएर जान सकिने बताउन थालेको छ। कागजमा चाहिँ हामी कहीँ पनि चुकेका छैनौँ। सबै श्रेष्ठमा हाम्रो नाम छ। हामी मोही हौ। जग्गाधनी पशुपतिनाथ मालकोट कचहरी भनौँ या पशुपति विकास कोष हो। हामीले भूभाल बुझाउनुपर्छ, त्यो बुझाइरहेका छौँ। 51,000 रुपियाँको हाम्रो सम्झौता त्यस बेला हामीलाई अनुरोध भएको हुनाले हामीले सहयोग गरेको हो। अहिले पनि हामी सहयोग गरिरहेका छौँ। बिचबिचमा हामीलाई कुरा आयो 51,000 रुपियाँ कम भयो, अलिकति बढाइदिनुहोस्, त्यसमा पनि हामी सहमत छौँ। समयअनुसार हाम्रो अब 235वटा गाई यहाँ छ, 130-135वटा गाई धार्केमा छ। त्यहाँको आम्दानी भनेको के? आम्दानी भनेको त्यो पसल 17-18वटा पसल छ, त्यसको पसलको अलिकति भाडा, त्यसपछि त्यहाँ कोठाहरू छन्। त्यो कोठामा पनि 100 रुपियाँमा हामीले यात्रीहरूलाई राखेका छौँ। एउटा कोठाको भाडा 400-500 रुपियाँ छ, त्यसमा 5-6 जना बस्छ। मारवाडी सेवा समितिले आफूहरूले भाडावाल नभई मोही भएको दाबी गरिरहँदा यसको वास्तविकता के हो? के पशुपतिको मोही कुनै संस्था हुन सक्छ? हामी यी यावत प्रश्नको जवाब खोज्न पशुपति क्षेत्र विकास कोष पुग्यौं, तर यसबारे जानकारी लिन खोज्दा कोषका प्रवक्ता रेवती रमण अधिकारी हाम्रो प्रश्न समेत सुन्न तयार भएनन्। उनको कार्यकक्ष बाहिर भेटिएका उनी हामीले यो विषयमा खास कुरा के हो स्पष्ट पारिदिनुस् न भन्दा हामीसँग यसरी तर्किँदै हिँडे। तपाईलाई प्रवक्ता भन्ने तपाईँ प्रवक्ता होइन भने त्यो वेबसाइटबाट हटाउन भन्नुहोस् न सर। उहाँले हटाउँछन्, हटाउने डिभिजन छ नि त। हो त्यो सबै कार्यालय ठेकामा छ। त्यसो नभन्नु सर। तपाईँ कम्तीमा के हो विषय भन्दा समेत सोधिरहनु भएको छैन सर। नो नो म बोल्दिनँ भने चाहिँ विषय के चाहियो भनेको। तपाईँको मैले यही नै कुरा मैले तपाईँले यही नै भन्नुभयो भने त तपाईँको यही व्यवहार हाल्ने मेरो सर। हाल्नुहोस् न, के फरक परेको छ भनेको। कस्तो के फरक परेको छ? यो कुनै तरिका होइन नि सर। बोल्दिनँ भन्न पाइँदैन, मागिराखेको छु। बोल्दिनँ भन्न पाइँदैन। मैले तपाईँको व्यक्तिगत कुरा जान्न बोल्नुपर्ने विषय बोल्छौँ हामी। तपाईँको व्यक्तिगत कुरा जान्न खोजेको, मैले संस्थाको विषयमा जान्न खोजेको सर। पशुपति विकास कोषका पदाधिकारीले यसरी देखाएको हरकतले यहाँ केही न केही गडबड भएको संकेत गर्छ। यद्यपि हामी यस विषयमा थप बुझ्न काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का अध्यक्ष आशामान सङ्गतलाई भेट्न पुग्यौं। उनले भने गौशाला धर्मशाला पशुपतिकै भएको र यसमा कोही मोही नभएको दाबी गरे। पशुपतिको मोही कुनै संस्था विशेष हुन नसक्ने उनको तर्क थियो। यद्यपि विभिन्न कालखण्डमा विभिन्न व्यक्तिले बदमासी गरिदिएकै कारण केही कागजात बनाएको हुन सक्ने उनको दाबी छ। मोही को हो भन्ने कुरा चाहिँ उहाँले जग्गा धनीसँग प्रमाणित गरेर ल्याउनु पर्ने विषय भयो। जग्गा धनीले उहाँहरूसँग सम्बन्ध सकिएको भनेर सम्झौता खारेज गरिसके पछाडि मोही हो जस्तो हामीले चाहिँ मान्नु पर्ने अवस्था देखिँदैन। मोही हो भने त उहाँहरूले मोही भएर आफू आउनु पर्यो। मोही के कति कारणले भएको, संस्था कसरी मोही हुने हो होइन? यो त मोही भनेको त जोत्ने मान्छेले पाउने होला, विगतदेखि नै एउटा उद्देश्यको लागि दिएको होला। गौशाला धर्मशाला चलाउनलाई दिएको होला। त्यहाँ कुन उद्देश्यको थियो, के छ? व्यापारिक प्रयोजनको लागि त पक्कै होइन होला। आज काठमाडौँ महानगरपालिका 8 भित्र रहेको त्यो धर्मशाला कतिवटा सटर छ, कतिवटामा पसल छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। त्यो कुनै पनि पसल काठमाडौँ महानगरपालिकामा दर्ता भएर चलेको अवस्था छैन। के उहाँहरूलाई त्यो छुट हो? मारवाडी सेवा समिति मातहत रहेको गौशाला धर्मशालामा कहीँ केही पनि दर्ता नगरी चलाउन पाउने हो त? उहाँहरूलाई के उहाँहरूको मोहियानी भएको हक भनेर उहाँहरूले बनाएको भनेर उहाँहरूले चाहिँ त्यहाँ जे पनि गर्न पाउने हो? त्यहाँ राज्य छिर्न पाइँदैन? त्यहाँ राज्यको केही भूमिका हुँदैन? राज्यप्रति उत्तरदायित्व बन्नुपर्ने होला नि त उहाँहरूलाई पनि। खोज्नु त खोज्यो, महानगरमा पनि फेला पार्न सक्ने अवस्था छैन।
महानगरमा पनि त्यस्तो केही रेकर्डहरू छैन। यसको अर्थ उनीहरूले त्यो फेक कागज बनाए। खै अब के बनाउनु के भन्ने, अब ओरिजिनल छाप लागेको कागज छ त्यसलाई फेक पनि कसरी भन्ने, तत्कालीन अवस्थामा जसले त्यो छाप लगाए निर्णय गर्यो उहाँहरूसँग सोध्नुपर्ने विषय रहला। तर केही न केही गडबडको सङ्केत चाहिँ मिल्छ त्यहाँ। त्यस्तै मलाई चाहिँ त्यस्तो शङ्का लाग्छ। मैले ठ्याक्कै यो गरे नै भन्नुभन्दा पनि एउटा कागज हुने अर्को कागज नहुने चाहिँ किन भन्ने जस्तो प्रश्न चाहिँ त्यहाँ खडा हुन्छ नि। कागज पत्रले प्रष्ट रूपमा गौशाला धर्मशालाको जग्गामा मोही छ भन्छ, तर मारवाडी सेवा समिति नै छ चाहिँ भन्दैन। यसको जग्गा धनी पशुपतिनाथ र मोही गौशाला धर्मशाला हो। गौशाला धर्मशाला भनेको को हो यो चाहिँ प्रष्ट रूपमा देखिँदैन। जस्तै मारवाडी सेवा समुदायले आफूहरू हो भनिरहेका छन् भने पशुपति क्षेत्र विकास कोष त्यसलाई स्वीकार गरिराखेको छैन। धर्मशालाको सञ्चालन विवाद मिलाउनु अघि यो विषयले कोषले किनारा लगाउनु पर्ने देखिन्छ, जसले भोलि कोषलाई नै अप्ठ्यारोमा पार्न सक्ने देखिन्छ। कार्यक्रम खबर अन्वेषणमा पुनः स्वागत छ। आजको श्रृङ्खलामा हामी पशुपतिको गौशाला धर्मशालाको विवाद र मारवाडी समुदायले सेवाको नाममा चलाइरहेको असुली धन्दा देखाइरहेका छौं। मारवाडी समुदाय मोही हो होइन यो अदालतको फैसलाले भन्ला, तर सेवाको नाममा धर्मशालामा लुटको धन्दा चलाउने छुट कसैलाई छैन। नक्सै पास नगरी भवन बनाउने, साँडे पाल्ने ठाउँमा गाई पालेर दुध बेच्ने, धर्मशालामा सटर हालेर असुली धन्दा चलाउने काम 20औं वर्षदेखि मारवाडी सेवा समितिले चलाइरहेको छ। हेर्नुहोस् कौडीमा धर्मशाला लिएर कसरी करोडौं असुली रहेको छ समितिले। यो रिपोर्टमा गौशाला चोकको ठ्याक्कै अगाडिपट्टि रहेको यो भवनमा मारवाडी सेवा समितिले झन्डै 20 वर्षदेखि धर्मशाला चलाउँदै आएको छ। यहाँ अस्पतालदेखि सटर भाडामा लगाएर महिनौं लाखौं आम्दानी गरिरहेको छ। 9 रोपनी 9 आना क्षेत्रफलमा फैलिएको 5वटा भव्य भवन र 19वटा भन्दा बढी सटर भएको यो धर्मशाला जम्मा 4250 रुपियाँमा मारवाडी समुदायले चलाउँदै आएको छ। जबकि त्यही सम्पत्तिबाट मारवाडी सेवा समितिले करिब 50 लाख मासिक आम्दानी गरिरहेको छ। पशुपति क्षेत्र विकास कोषले मारवाडी सेवा समितिलाई 2060 साल जेष्ठ 12 गते एक सम्झौता गर्दै वार्षिक रूपमा जम्मा 51,000 रुपियाँ सहयोग स्वरूप लिने गरी यत्रो भवन सुम्पिएको थियो। वार्षिक रूपमा 51,000 तिरेर वार्षिक झन्डै 5 करोड भन्दा धेरै आम्दानी गरिरहेको मारवाडी सेवा समिति यो विषयमा छलफल समेत गर्न चाहँदैनन्। भगवान पशुपतिको आँगनीमा रहेको पशुपति गौशाला धर्मशालालाई मारवाडी समुदायले वर्षौंदेखि कब्जामा लिएका छन् र आफ्नो गोरख धन्दा चलाइरहेका छन्। तपाईँ पृष्ठभूमिमा देख्न सक्नुहुन्छ यो भवन झन्डै 9 रोपनी भन्दा धेरै क्षेत्रफलमा फैलिएको छ र यसको भाडा यिनले कति तिर्छन् भन्दा तपाईँ छक्क पर्नुहोला। जम्मा जम्मी 4100 रुपियाँ भाडा मासिक रूपमा बुझाएर 9 रोपनी भन्दा धेरै क्षेत्रफलमा फैलिएको यो भवन कब्जामा लिएका छन् र मासिक रूपमा 15 लाख भन्दा धेरै भाडा असुल उपर गर्दै आएका छन्। गौशाला चाबेलसँगै जोडिएको धर्मशालामा 200 भन्दा धेरै कोठा छन् भने भवन बाहिर 19वटा सटर छन्। मारवाडी सेवा समितिले यी सटरबाट लाखौं कमाइरहेको छ। उसले 12वटा सटरको औसत 35,000 र 7वटा सटरको औसत 30,000 का दरले भाडामा लगाएको छ। अर्थात् सटरबाट मात्रै मासिक भाडा कम्तीमा 5,88,000 उठाइरहेको छ। 20 वर्षसम्म 51,000 भाडा तिरेर रजगज गरिरहेको मारवाडी सेवा समितिले यहाँ सटर भाडा लिनेहरूसँग भने 2 वर्षमा भाडा बढाउँदै आएको छ। कति समय भयो तपाईँ यहाँ बस्न थाल्नु भएको? हजुर 4-5 वर्ष भयो। कहिलेदेखि 36,000 तिर्न थाल्नु भएको? नै तपाईँ तिर्ने मान्छे हो, यत्रो भन्न किन आनाकानी मान्नु पर्यो? 36,000 चाहिँ तपाईँले कहिलेबाट तिर्न थाल्नु भयो यति भन्दैन न? तपाईँ त बढाउँछ होला नि भाडा है? वर्ष बढाउँछ भाडा भनेको तपाईँ पहिलेदेखि नै यति नै होइन? 2 वर्षको एग्रिमेन्ट हुन्छ। नै कति समय भयो त 36 पुगेको भनेको? योभन्दा अगाडि कति थियो?
दुई वर्षमा भाडा परिवर्तन हुन्छ हो 10%को दरले बढ्दै जान्छ कि कति 20%? 32-33 हजार कति ठ्याक्कै कति भन्नु? 33,400। अनि कहिले कहिले बढाउँछ भाडा? दुई वर्षमा 10%। 10%ले एउटै भाडा हो नि सबै अलग अलग छ? यस्तो हुन्छ कि तपाईँको अब यो हामी बस्यौँ नि अर्को नयाँ मान्छे आएर त्यसलाई सट्टी भयो भने बढ्छ अटोमेटिक भाडा बढाएर लिन्छ। यो सटरको भाडा कति तिर्नुहुन्छ तपाईँ? मैले 32,000 लगभग 32,000 तिर्छु। एग्रिमेन्ट कस्तो हो तपाईँको? एग्रिमेन्ट चाहिँ अब हरेक 2 वर्षमा भाडा दर बढ्ने भनेर चाहिँ एग्रिमेन्ट हुन्छ हाम्रो। कति पर्सेन्ट? लगभग 4% 5% जतिको म्याक्सिमम 5% भनौँ न। 10% बढिरहेछ रे। लगभग 10% बढ्छ अहिले चाहिँ हरेक वर्ष। धर्मशालामा बास बस्नको लागि 270वटा कोठा छन्। प्रति कोठाको शुल्क 400 देखि 1000 सम्म तोकिएको छ। 20 बेड रहेको हलको शुल्क 2500 तोकिएको छ। मारवाडी सेवा समितिका अनुसार अट्याच बाथरुम सहितका कोठाको प्रतिदिन 800, सर्वसाधारणको 500, साधारण साना कोठाको 400, नयाँ भवनमा बनाएका साधारण कोठाको 600, B43 कोठाको 1000 र टाइल कोठाको 700 शुल्क तोकिएको छ। यसबाट मात्रै मासिक 30 लाखसम्म भाडा उठ्छ। यसका अतिरिक्त साधारण खानाको 120 रुपियाँ तोकिएको छ। पशुपति क्षेत्र विकास कोषले सम्झौता एकतर्फी रद्द गरे पनि मारवाडी सेवा समितिले धर्मशालाबाट कस्तुरी धन्दा चलाइरहेको छ। यतिका धेरै पैसा धर्मशालाबाट उठाए पनि मारवाडी समाजका अध्यक्ष भने आफूहरू घाटामा रहेको दाबी गर्छन्। हामीले त्यो पैसा कमाएर आफ्नो घरमा लगेका छौँ त, त्यहाँ जति पनि आम्दानी भइरहेको छ हामीहरूको टोटल अडिटेड हिसाब छ। आम्दानी जति भइरहेछ त्यति नै त्यहाँ त्योभन्दा बढी खर्च छ। यस वर्ष मात्रै 40 लाख रुपियाँ नोक्सान छ त्यहाँ। त्यो 40 लाख रुपियाँ कसले बेहोर्ने त? हामीहरू आफू उसमा उठाएर हाम्रो समुदायको व्यक्तिहरूले उठाएर जम्मै खर्चहरू बेहोरिरहेका छौँ। यो एउटा खालि भ्रम फैलाएको मात्रै हो। गौशाला धर्मशालाको आम्दानी यतिमा मात्रै सीमित छैन। उत्तरतिर गौशाला छ जहाँ 200 गाई पालिएका छन्। अहिले 60 गाई दुहुन रहेको र दैनिक 500 लिटर दुध बिक्री हुने गरेको धर्मशालाका पदाधिकारीहरूले बताउँछन्। जसबाट वार्षिक रूपमा 1.5 करोड भन्दा धेरै आम्दानी हुने गरेको छ। ताकि सम्झौता अनुसार गाई होइन यहाँ पशुपति नाथमा छाडिएका साँडे पाल्नु पर्ने थियो। तर साँडे छाडेर गाई पाल्दै मारवाडीहरूले दुधको व्यापार गरिरहेका छन्, त्यो पनि महँगो मूल्यमा। यति मात्रै होइन, गौशाला धर्मशाला सके अहिले अस्पताल समेत सञ्चालन गरेको छ, जुन सम्झौता र कानुन विपरीत छ। तर उनीहरू आफूहरूले कानुन विपरीत कुनै काम नगरेको र आफूहरूले सेवा गरिरहेको दाबी गरिरहेका छन्। अब उहाँहरूले चलाउनु भएको पहिलेको बनखालीको धर्मशाला त्यसको गति हेर्नुहोस्। आज हामीले चलाएको धर्मशालाको गति हेर्नुहोस्। हामीका 6 बजेपछि 5 बजेपछि कुनै पनि यात्री आयो भने उसले ठाउँ पाउँदैन। किन पाउँदैन? एउटा सस्तो छ, राम्रो सेवा छ र त्यहाँ कुनै पनि किसिमको सुरक्षाको दृष्टिले पनि धेरै राम्रो छ। कसरी त हामीले सञ्चालन गरेकै हो भनेपछि यस्तो सेवाको कार्यहरूलाई चाहिँ अलिकति नहेरेर खालि त्यही पसलको आम्दानी। हामीले त भनिसक्यो अहिले पशुपति विकास कोषलाई पनि हामी पसल टालिदिन्छौँ, पसल चाहिँदैन हामीलाई, पसल बन्द गरिदिन्छौँ हामी। तपाईँ अरू के भन्नुहुन्छ भन्नुहोस्, तर यो सेवाको कार्यलाई चाहिँ हामीले दुरुत्साहित नगरिदिनुहोस्। सेवाको कार्यलाई चाहिँ अविरल रूपलाई चल्न दिनुहोस्। गाईको सेवा हुन दिनुहोस्। धर्मशालामा जति यात्रीहरू बस्छन् तिनीहरूको पनि सेवा हुन दिनुहोस् भन्ने कुरा हामीले धेरै पटक अनुरोध गरिसके। प्रोत्साहित गर्न खोज्यो कि भन्ने लागिरहेको छ। सेवा काम गर्नको लागि सारा संसारमा सेवा कार्य गर्नेहरूलाई कति सम्मान गरिन्छ, कति त्यो गरिन्छ, जबकि हामीले एकदम निस्वार्थ रूपले सेवा गरिरहेको छौँ। काठमाडौँ महानगरपालिकाका अनुसार धर्मशालामा सञ्चालित अधिकांश पसल दर्ता छैनन्। अस्पताल समेत बिना स्वीकृति चलिरहेको छ। यति मात्रै होइन, धर्मशालाका भवनहरूको समेत नक्सा पास नगरी बनेको महानगरको दाबी छ, जुन नक्सा खोज्दा मारवाडी सेवा समितिले देखाउन नसकेको वडा नम्बर 8 का वडाध्यक्ष आशामान सङ्गत सुनाउँछन्। उहाँहरूले नक्सा पास गरेको भनेर एउटा कागज देखाउनुहुन्छ, त्यो कति तला नक्सा छ भन्ने कुरा पनि त्यसैमा छ। अनि त्यो नक्सा चाहिँ देखाउन सक्नुहुन्न, कागज चाहिँ उहाँहरूसँग हुन्छ। नक्सा त एक कपी त उहाँहरूसँग हुन्छ नि त। त्यो 93 सालदेखि 1993 सालदेखिको सबै डाटा राख्न सक्ने उहाँहरूसँग ठ्याक्कै चाहिने नक्सा चाहिँ किन छैन त? त्यो मात्र नभइकन अहिले बनेको पुरानो जुन
त्यो टर्निङमा भएको धर्मशाला र अहिले गाई गोठहरू राखेर डायलिसिस सेन्टरहरू चलाइराखेको जुन सँगै बनाएको भवनहरू छ त्यसको त बिल्कुल नक्सा छैन, बिना नक्सामा बनेको छ। उहाँहरूलाई जे मन लाग्यो जति बेला मन लाग्यो त्यति बेला बनाएको अवस्था छ। कुनै वडाबाट स्वीकृति लिएर महानगरबाट स्वीकृति लिएर बनाएको अवस्था होइन। पशुपतिको आँगनीमा सेवाको नाममा चलेको धर्मशालालाई व्यापार गर्ने अखडा बनाएको भन्दै सरकारवालाले असन्तुष्टि जनाउँदै आएका छन्। तर अरूले के सोच्छन् भन्ने कुरामा खासै मतलब नगरेको मारवाडी सेवा समितिले अहिले पनि जबरजस्त धन्दा तराइरहेको छ। पशुपति क्षेत्र विकास कोषले सम्झौता रद्द गरे पनि आफूहरू मोही भएको भन्दै रवाफ देखाइरहेको छ। धर्मशालाको नाममा राज्यको सम्पत्ति दोहन गरिरहेको छ। धर्मशाला चलाउने नाममा भगवानको आँगनीमा जे भइरहेको छ त्यो सरासर लुट हो। सेवाको नाममा मारवाडी सेवा समितिले जे गरिरहेको छ त्यो सरासर असुली धन्दा हो। यो कुनै पनि हालतमा रोकिनै पर्छ। आज मै हुँ भन्दै मन परी चलाइरहेको मारवाडी सेवा समितिले भोलि मै मालिक हुँ भन्दै जे पनि गर्ला। टुलु टुलु हेरिरहने, गौशाला र धर्मशाला चलाउने नाममा व्यापार र असुली चलिरहँदा हात बाँधेर बसिरहने। पर्यटन मन्त्रीज्यू सम्झौता तोड्न हिम्मत गरे जसरी यिनलाई छोड्न पनि उसै गरी बाध्य बनाउनुस्, नत्र बिस्तारै पशुपति यिनको कब्जामा त पुग्ने छ नै, तपाईको स्वार्थ समेत देखिनेछ। हौस् त आजलाई यति नै, हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।